नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। राष्ट्रिय सभाको हिउँदे अधिवेशन 4वटा बैठक चलेर अन्त्य भएको छ। यस 7औं अधिवेशनमा विभिन्न 7 अध्यादेश पेश भए र विभिन्न समितिमा प्रतिवेदन पनि पेश गरिए। तर अधिवेशनमा प्रतिनिधि सभा विघटनको विषय उठाउन नपाइने भनेर राखिएको पूर्ण सत कसैले नमान्दा सबैले त्यही विषयलाई नै महत्त्व दिए। अधिवेशनको अन्तिम दिन आइतबार पनि प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटनको विषय नै प्रष्टीकरण दिएर समय बिताउनु परेको थियो। सर्वोच्च अदालतमा विचाराधीन विषयको बहसमा नै अधिवेशन टुङ्ग्याइयो। यस अर्थमा पनि अधिवेशन बोलाउनुको संवैधानिक बाध्यताभन्दा अर्को महत्त्व बोक्न सकेन। प्रतिनिधि सभाको अभावमा राष्ट्रिय सभाले मात्र कानुन बनाउन नसक्ने र संवैधानिक व्यवस्थाको कारण अधिवेशन औपचारिक रूपमा मात्र सीमित बन्न पुगेको छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। राष्ट्रपतिद्वारा राष्ट्रिय सभाको हिउँदे अधिवेशन अन्त्यको घोषणा। 4वटा बैठक बसेर राष्ट्रिय सभाको हिउँदे अधिवेशन सकियो। 2077 साल पौष 26 गते आइतबारसम्म जम्मा 10 दिन चालू रह्यो। विधेयक अड्काउने र झमेला सिर्जना गरेको कारण प्रतिनिधि सभा विघटन गर्नु परेको प्रधानमन्त्रीको प्रष्टीकरण। संसदलाई असफल पार्न अनेकौं कदम रचिएको दाबी। जब देशका शक्तिहरू गोटी बन्न थाल्छन्। प्रतिनिधि सभा विघटन प्रकरणमा देशभर प्रदर्शन जारी। बैलगाडा चढेर अमेरिका पुगिँदैन भने प्रधानमन्त्री ओलीको भनाइलाई व्यङ्ग्य गर्दै देशभर गरियो बैलगाडा प्रदर्शन। देशको राजनीतिको विषयमा समीक्षा हुन विलम्ब भइसकेको पूर्व राजा ज्ञानेन्द्र शाहको भनाई। देश कसरी बचाउने भन्ने चिन्ता थपिएको जिकिर। र बङ्गलादेशमा आयोजित दक्षिण एसियाली म्याराथनको महिलातर्फको स्पर्धामा नेपालकी पुष्पा भण्डारीले जितिन् स्वर्ण। पुरुषतर्फ भने नेपाली धावक भने पदकविहीन। हामी निरन्तर न्यूजमा छौं। राष्ट्रिय सभाको हिउँदे अधिवेशन अन्त्य भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले मन्त्री परिषदको सिफारिसमा राष्ट्रिय सभाको हिउँदे अधिवेशन अन्त्य गर्नुभएको हो। राष्ट्रिय सभाको आइतबारको बैठकमा अध्यक्ष गणेश तिमल सिन्हाले हिउँदे अधिवेशन अन्त्य सम्बन्धी राष्ट्रपति कार्यालयबाट प्राप्त पत्र पढेर सुनाउनु भएको थियो। अध्यक्ष तिमल सिन्हाले राष्ट्रिय सभाको चालु अधिवेशन अन्त्यको पत्र प्राप्त भएकाले आइतबार राति 12 बजेदेखि स्वत अधिवेशन अन्त्य हुने बताउनु भएको छ। संघीय संसद राष्ट्रिय सभाको 7औं अधिवेशनको पहिलो बैठक मिति 2077 साल पौष 17 गते शुक्रबार अपराह्न 4 बजे प्रारम्भ भई 2077 साल पौष 26 गते आइतबारसम्म जम्मा 10 दिन चालू रह्यो। यस अवधिमा बैठक बसेका 4 दिनहरूमा 4वटा बैठक बसी 7 घण्टा 5 मिनेट सभाको काममा व्यतीत भयो। राष्ट्रिय सभाको 7औं अधिवेशनमा 4वटा बैठक बसेका थिए। बैठकमा विभिन्न 7वटा अध्यादेश पेश भएका थिए भने विभिन्न समितिका प्रतिवेदन पेश भएका थिए। बैठकमा सत्तारूढ नेकपाकै प्रचण्ड नेपाल खेमा सहित विपक्षी दलहरूले प्रतिनिधि सभा विघटनको विषय उठाएका थिए। 6 महिनाभित्रै संघीय संसदको अधिवेशन आह्वान गर्नुपर्ने संवैधानिक व्यवस्थाको कारण राष्ट्रिय सभाको हिउँदे अधिवेशन पुस 17 गते बोलाइएको थियो। प्रतिनिधि सभा भने पुस 5 गते नै विघटन गरिएको थियो। पुस 17 गते सुरु भएको राष्ट्रिय संसदको माथिल्लो सदन राष्ट्रिय सभाको हिउँदे अधिवेशन अन्त्य भएको छ। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रिय सभाको 7औं अधिवेशन अन्त्य भएको घोषणा गर्नुभएको छ। यसको जानकारी आइतबार बसेको बैठकमा दिएको थियो। यो अवधिमा 4वटा बैठक मात्र बस्यो। एक रिपोर्ट।
संघीय संसदको तल्लो सदन विघटन भएपछि बसेको माथिल्लो सदनको अधिवेशन अन्त्य भएको छ। 4वटा बैठक बसेर राष्ट्रिय सभाको अधिवेशन 10 दिन मात्र चालु रह्यो। यो अवधिमा बोल्ने अधिकांश राष्ट्रिय सभा सदस्यहरूले प्रतिनिधि सभा विघटनको प्रश्न उठाएका थिए। सर्वोच्च अदालतमा विचाराधीन मुद्दा भएकाले राष्ट्रिय सभाको कार्यसूचीमा भने यो विषयलाई प्रवेश गराइएको थिएन। राष्ट्रिय सभाको यो हिउँदे अधिवेशनमा 7वटा अध्यादेश पेश भए। के भयो राष्ट्रिय सभाको 7औं अधिवेशनमा? संवैधानिक परिषद, काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन अध्यादेश, तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश, नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन, सुपरिवेक्षण र समन्वय पहिलो संशोधन अध्यादेश, सामाजिक सुरक्षा पहिलो संशोधन अध्यादेश, औषधि तेस्रो संशोधन अध्यादेश, यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्न अध्यादेश, फौजदारी कसूर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने अध्यादेश। अधिवेशनमा भएका मुख्य कामहरू: सभा अध्यक्षबाट जारी भएको राष्ट्रिय सभाका समितिहरूको गठन सम्बन्धी आदेश 2077 सभामा पेश हुँदा सर्वसम्मतिबाट अनुमोदन, वामदेव गौतमलाई राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिमा मनोनयन, मधेसी आयोगको वार्षिक प्रतिवेदन 2076-77 र थारू आयोगको वार्षिक प्रतिवेदन 2076-77 सभा समक्ष पेश। दिगो विकास तथा सुशासन समितिले दिगो विकास तथा सुशासन समितिको वार्षिक प्रतिवेदन 2076-77 र विधायन व्यवस्थापन समितिले विधायन व्यवस्थापन समितिको वार्षिक प्रतिवेदन 2076-77 सभा समक्ष पेश। राष्ट्रिय सभाको 7औं अधिवेशन पुस 17 गते आह्वान भएको थियो। 7औं अधिवेशनको पहिलो बैठक पुस 17 गते शुक्रबार बसेको थियो। पुस 26 गते आइतबारसम्म जम्मा 10 दिन चालु रह्यो। यस अवधिमा बैठक बसेका 4 दिनमा 4वटा बैठक बसी 7 घण्टा 5 मिनट सभा चलेको थियो। पहिलो बैठकमा नेकपा संसदीय दलका नेता दीनानाथ शर्मा, प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका नेता जितेन्द्र देव लगायत विपक्षी दलबाट प्रतिनिधित्व गर्ने राष्ट्रिय सभा सदस्यहरूले प्रतिनिधि सभा विघटनको आलोचना गरेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीको पक्षमा उभिएका केही राष्ट्रिय सभा सदस्यहरूले प्रतिनिधि सभा विघटनको समर्थन गर्दै जनतामा जानबाट दलहरू हच्किन नहुने तर्क प्रस्तुत गरेका थिए। अधिवेशन अवधिमा सभामा उठेका एवं समसामयिक विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीले सभामा आइतबार आफ्ना धारणा राखेका थिए। उनले राष्ट्रिय सभामा बोल्दै आफूले गरेको प्रतिनिधि सभा विघटनको निर्णयको बचाउ गरे। टिभी जर्नलिस्ट प्रशान्त ठाकुरको रिपोर्ट। निर्वाचन वा संसद पुनर्स्थापना केमा जाने भन्ने विषयमा कांग्रेसका शीर्ष नेताहरू एउटै मञ्चमा फरक मतमा देखिएका छन्। आइतबार कांग्रेस सभापति शेरबहादुर देउवाको निवास बुढालिने कण्ठमा सूर्य प्रसाद उपाध्याय विशेष पुस्तक विमोचन कार्यक्रममा शीर्ष नेताहरूले फरक मत राखेका हुन्। सभापति देउवाले प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दा सर्वोच्च अदालतमा विचाराधीन रहँदा अहिले नै केही नबोल्ने बताउनु भएको थियो। उहाँले राजनैतिक रूपमा प्रतिनिधि सभा विघटनको बारे कांग्रेसले विरोध जनाए पनि निर्वाचनमा जानबाट नडराएको उल्लेख गर्नुभएको छ। उहाँले देशभरबाट कार्यकर्ताहरूले निर्वाचनमै जानुपर्ने सुझाव दिएको पनि उल्लेख गर्नुभयो। कांग्रेसले के गर्ने भन्ने निर्णय सर्वोच्चको फैसलापछि मात्र तय गर्ने उहाँले जानकारी दिनुभएको छ। सबभन्दा ठुलो अदालत त जनतै हो नि। त्यो ठुलो अदालत के छ? जनतामा जहाँ भाग्ने। तर पार्लियामेन्ट फिर्ता भयो भने असंवैधानिक कदम भनेर पास गरेको छु। पार्लियामेन्ट अदालत बन्द छ। आन्दोलनबाट अदालतलाई मनाउने भने भोलि ठुलो आन्दोलन गर्छ। त्यही बात भएर नि हत्या गरोस्, मारोस्, गरोस्। हाम्रो पार्टीको पनि नीति हो यो। त्यही मञ्चमा कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले प्रतिनिधि सभा विघटन गैर संवैधानिक भएको भन्दै यसको विरोधमा कांग्रेस सदैव रहेको उल्लेख गर्नुभएको छ। उहाँले अहिले संविधानले भत्काउने गरी गरिएको निर्वाचन घोषणा नै गलत भएको टिप्पणी गर्नुभएको थियो। नेता पौडेलले प्रधानमन्त्रीले अदालतलाई प्रभाव पार्ने गरी भाषण गरेको भन्दै विरोध समेत जनाउनु भएको छ। संविधान ठुलो कुरा हो, लोकतन्त्र ठुलो कुरा हो। 70 वर्ष लडेर ल्याएको यो संविधानलाई भत्काउन खोजिएको छ। पहिलो यसलाई बनाऊ। यो संविधान नबनाइकनको चुनावको अर्थ छैन। म आज सूर्यबाबुलाई राखेर भन्नु चाहन्छु, चुनावको अर्थ छैन। यो संविधान पहिल्यै बचाउँ, त्यसपछि चुनाव गरौँ। यस्तै कार्यक्रममा पृथ्वी जयन्ती मनाउने विषयमा पनि नेताहरूले आफ्नो धारणा राखेका थिए। त्यसक्रममा सभापति देउवाले राष्ट्रिय एकीकरणको विरोध हुनु आफैमा गलत भएको टिप्पणी गर्नुभएको छ।
जनता समाजवादी पार्टी नेपाल जसपाका अध्यक्ष महन्त ठाकुरले संविधानमै त्रुटि भएका कारण त्यसका धाराहरू प्रयोगमा ल्याउँदा सधैँ विवाद हुने गरेको बताउनु भएको छ। आइतबार भैरवामा आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष ठाकुरले संविधानमा कस्तो त्रुटि छ भन्ने कुरा नखुलाए पनि संसद विघटन गर्दा प्रधानमन्त्री केपी शर्मा ओलीले उल्लेख गरेका संविधानका धारा विवादास्पद भएको दावी गर्नुभयो। उहाँले संविधान अपुरो भयो भनेर आफूहरूले पहिलेदेखि नै भन्दै आएको र संविधान बनाउने सत्ताधारीहरू नै अहिले संविधानमाथि विवाद निकालेको बताउनु भएको छ। उहाँले प्रदेशहरूमा धमाधम अविश्वासको प्रस्ताव आइरहेको र प्रधानमन्त्रीले प्रदेश पनि विघटन गर्न लागेको भनेर बताउनु भएको छ। कारण कुनै धारालाई जब कार्यान्वयनको पक्ष आउँछ भने त्यहाँ चाहिँ विवादहरू उठिराखेका छन्। त्यसकारण त्यो हुनसक्छ उहाँको मनमा लाग्यो भने गर्न सक्छ। फेरि त्यो प्रक्रियामा त गइ नै राखेका छन्। प्रदेशहरूमा त जग्गा जग्गा चाहिँ उथलपुथल भइरहेछ। अविश्वास प्रस्ताव आएको छ। अध्यक्ष ठाकुरले संसद विघटन असंवैधानिक भएको जनाउँदै त्यसविरुद्ध पार्टीले आन्दोलन गरिरहेको र आउने दिनमा पनि त्यसलाई निरन्तरता दिने जानकारी दिनुभएको छ। ठाकुरले संसद विघटन सम्बन्धी मुद्दा अदालतमा विचाराधीन रहेको र सर्वोच्चको फैसला आफूहरूलाई मान्य हुने बताउनु भएको छ। यदि सर्वोच्चले संसद पूर्ण स्थापना नगरेमा आफूहरू निर्वाचनमा जान तयार रहेको उहाँको भनाइ छ। ठाकुरले जनअभिमतबाट निर्वाचित रेशम चौधरी लगायत जेलमा रहेका 25 बढी नेता कार्यकर्ताहरूको रिहाई गर्न सरकारलाई आग्रह समेत गर्नुभएको छ। मुलुकमा थप 259 जना कोरोना भाइरस कोभिड-19 संक्रमण भएका व्यक्ति पुष्टि भएका छन्, जसमा महिलाको संख्या 79 र पुरुषको संख्या 160 रहेको छ। पछिल्लो 24 घण्टामा 4286 जनाको कोरोना परीक्षण गर्दा सो संख्यामा संक्रमित थपिएका हुन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार पछिल्लो 24 घण्टामा देशका विभिन्न भागमा 259 संक्रमित थपिएसँगै नेपालमा संक्रमितको कुल संख्या 2,64,780 पुगेको छ। यसैगरी काठमाडौँ उपत्यकामा पछिल्लो 24 घण्टामा थप 126 जना संक्रमित फेला परेका छन्। मन्त्रालयका अनुसार काठमाडौँ उपत्यकामा 48 जना महिला र 78 जना पुरुषमा कोरोना भाइरसको संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार काठमाडौँ उपत्यकामा भक्तपुरमा 9, ललितपुरमा 18, काठमाडौँमा 79 जना गरी जम्मा 126 जनामा कोरोना पुष्टि भएको हो। यो सँगै काठमाडौँ उपत्यकामा संक्रमितको कुल संख्या 1,23,285 पुगेको छ। यसैगरी कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट पछिल्लो 24 घण्टामा देशभर 513 जना निको भएर घर फर्किएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशभरबाट 513 जना निको हुँदा डिस्चार्ज हुनेहरूको कुल संख्या 2,58,441 पुगेको छ। त्यस्तै देशभर सक्रिय संक्रमितहरूको संख्या 4,422 पुगेको छ। यसैगरी क्वारेन्टिनमा रहनेको संख्या 257 रहेको छ। पछिल्लो 24 घण्टामा देशभर 4,286 जनाको PCR परीक्षण हुँदा हालसम्म कुल 19,82,246 जनाको PCR परीक्षण भएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले देशको राजनीतिको विषयमा समीक्षा हुन विलम्ब भइसकेको बताउनु भएको छ। पूर्व राजा शाहले नेपाली जनताले बेहोरिरहेको वर्तमान राजनीति कति इमान्दार र राष्ट्र केन्द्रित छ, कति जनहित अनुकूल छ भन्ने प्रश्न गर्दै यसको बारेमा समीक्षा गर्ने समय आएको उल्लेख गर्नुभएको छ। 279औं पृथ्वी जयन्ती एवं राष्ट्रिय एकता दिवसको अवसर पारेर आइतबार एक विज्ञप्ति जारी गर्दै पूर्व राजा शाहले देशमा परिवर्तनको नाममा आफ्नो इतिहास, सभ्यता, धर्म, संस्कृति, एकता भत्काउँदै पराया इच्छा पूरा गर्ने अवाचित क्रियाकलाप भित्रिएको महसुस आम नेपालीले गरिरहेको बताउनु भएको छ। उहाँले राष्ट्रिय अखण्डताको निम्ति एकताको गाँठो बलियो पार्नुपर्ने औचित्य टड्कारो देखिएको उल्लेख गर्दै अहिले देश कसरी बचाउने भन्ने चिन्ता थपिएको बताउनु भएको छ। विज्ञप्तिमा पूर्व राजा शाहले दैविक आशीर्वाद मध्ये
अदम्य साहस, पौरख, कूटनीतिक कौशलताको अद्वितीय क्षमताबाट पृथ्वीनारायण शाहले नेपालको एकीकरण गरेको र नेपालको निर्माणमा हरेक जाति, भाषाभाषीको र सांस्कृतिक समुदायको आफ्नै विशिष्ट योगदान रहेको उल्लेख गर्नुभएको छ। नेपाली भनेको नेपाली नै हुन्, कुनै अर्को जलप लगाएर नेपाली नहुने भन्दै पूर्वराजा शाहले राष्ट्रको स्वाभिमान, स्वाधीनताको रक्षाका लागि पृथ्वीनारायण शाहको दिव्य उपदेश मनन गर्न अझै आवश्यक रहेको उल्लेख गर्नुभएको छ। प्रतिनिधि सभा विघटनपछि संघीय संसदको माथिल्लो सदन राष्ट्रिय सभाको हिउँदे अधिवेशनमा प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गरेका छन्। राष्ट्रिय सभामै उनको चर्को आलोचना भएपछि उनले जवाफ दिएका छन्। उनले देशका विभिन्न क्षेत्रमा आफू पक्षधर कार्यकर्ताहरूलाई सम्बोधन गर्ने क्रममा पनि आफ्ना विरोधीहरूप्रति कडा टिप्पणी गर्दै आएका छन्। प्रधानमन्त्री ओलीले आफू विरुद्ध उठेका प्रश्नहरूप्रति प्रश्न समेत गरेका छन्। एक रिपोर्ट। संवैधानिक रूपमा निर्वाचनको मिति नै घोषणा गरिसकेपछि प्रधानमन्त्री केपी शर्मा ओली काम चलाउमा परिणत बनेका छन्। संघीय संसदको माथिल्लो सदन राष्ट्रिय सभा बैठकमा प्रधानमन्त्री ओलीले केही प्रति प्रश्न त केही संवैधानिक प्रश्नहरू उठाएका छन्। आइतबारको बैठकमा प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा विघटन गरी निर्वाचनमा जाने निर्णयको विरोध गर्नेहरूलाई निर्वाचनमा गएर जनताबाट नै दण्डित गरेर देखाउन चुनौती दिए। उनले आफ्ना विरोधीहरूलाई निर्वाचनमा जान खुट्टा कमाएको टिप्पणी पनि गरेका छन्। आफूले जिम्मेवारी बोध गरेरै निर्वाचनमा जान खोजेको बताउँदै प्रधानमन्त्री ओलीले आफूलाई पदलोलुपहरूले गैर जिम्मेवारको आरोप लगाएकोमा प्रतिवाद गरे। गैर जिम्मेवार भन्ने अभिव्यक्ति दिएको मैले सुनेको छु। के हो जिम्मेवार भनेको? शब्दको अर्थ हुन्छ कि हुँदैन? डिक्सनरी पल्टाएर हेरे पनि हुन्छ नि शब्द के भन्छ गैर जिम्मेवार भने के हो? प्रधानमन्त्री ओलीले मुलुकमा राजनीतिक अस्थायित्व र अस्थिरता चाहनेहरूले आफूलाई हटाउन खोजे पनि नसकेको दावी गरे। उनले मुलुकको राजनीतिक स्थिरता र स्थायित्वका लागि आफूले प्रतिनिधि सभा विघटन गरेर ताजा जनादेशमा गएको र निर्वाचन हुनु भने अस्थिरता नभएको स्पष्ट पारे। चुनाव हुनु अस्थिरता होइन। अस्थिरता संविधान कार्यान्वयन सही ढङ्गले हुनु नहुनु हो। संवैधानिक बाटोबाट जाँदाखेरि अस्थिरता बनिँदैन। अस्थिरता त्यति बेला हुन्छ बाह्य शक्तिको इसारामा, बाह्य शक्तिको स्वार्थमा जब देशका शक्तिहरू गोटी बन्न थाल्छन् र राष्ट्रिय राजनीतिलाई अस्थिरतातर्फ धकेल्न थाल्छन्, अस्वस्थतातर्फ धकेल्न थाल्छन्। त्यस्तो स्थिति स्थायित्वको स्थिति होइन, स्थिरताको स्थिति हो। प्रधानमन्त्रीले संसद विघटन गर्न पाउँदैन भनी संविधानमा नलेखिएको भन्दै विघटनको अधिकार कार्यकारी प्रमुखमा रहेको दावी गरे। उनले संसद विघटन राजनीतिक प्रश्न भएकाले अदालतले कानुनी र संवैधानिक प्रश्नको रूपमा इन्टरटेन गर्न नहुने र खारेज गर्नुपर्ने तर्क गरे। अस्थिरता उत्पन्न हुने चिन्ताले जनतामा जान संविधानले बाटो दिएको उनको तर्क थियो। स्थिरता र स्थायित्वभन्दा साधारणतया जनताले जे बुझ्छ, जनताको इच्छा थियो 5 वर्ष सरकार टिकोस्। 5 वर्ष सरकार टिकोस् भन्ने हो, सरकार परिवर्तन होस् भन्ने होइन जनताको इच्छा। अस्वस्थ ढङ्गले सरकार परिवर्तन हुनुलाई स्थायित्व र स्थिरता भनिँदैन। लगभग 2/3 प्राप्त सरकार सञ्चालन गर्ने दलभित्रै चरम अस्वस्थताको स्थिति। त्यसले अत्यन्तै असहज वातावरण। प्रधानमन्त्री केपी शर्मा ओलीले सञ्चार माध्यमप्रति आक्रोश यो पटक पनि छुटाएनन्। उनले केही सञ्चार माध्यमहरूमा प्रायोजित लगानी रहेको आरोप पनि लगाए। प्रधानमन्त्री ओलीले विचाराधीन मुद्दामा अदालतलाई प्रभावमा पार्ने गरी दबाब दिन थालिएकोमा रोष प्रकट गरेका छन्। तर प्रधानमन्त्री ओलीले पनि विचाराधीन मुद्दामा अदालतलाई दबाब दिने गरी वक्तव्यबाजी गर्ने गरेको आरोप लाग्ने गरेको छ। टिभी जर्नलिस्ट प्रशान्त ठाकुरको रिपोर्ट। हामीसँग न्युजहरू अझै बाँकी छन्। अहिले लाइभ ब्रेक। हामी निरन्तर न्युजमा छौँ। प्रतिनिधि सभा विघटनको प्रकरणलाई लिएर अहिले सङ्घीय राजधानी काठमाडौँ सहित
देशभरका सडकहरू तातिएका छन्। सडकमा थरीथरीका नाराहरू सुन्न सकिन्छन् र ती नाराहरूको केन्द्रमा छन् प्रधानमन्त्री केपी शर्मा ओली। आइतबार पनि सडकमा बैलगाडा सहितका प्रदर्शन गरियो र बैलगाडामा सवार गराइयो उही प्रधानमन्त्री ओलीलाई। एक रिपोर्ट। नेपाल कम्युनिस्ट पार्टीमा विभाजन आएपछि अहिले धेरै कुराहरू सतहमा आउन थालेका छन्। तर आइतबार चर्चामा आएको बैलगाडा प्रदर्शनले भने देशभर प्रधानमन्त्री ओलीलाई पुरानो विषयलाई तानेर गणतन्त्र विरोधीका रूपमा चित्रित गर्ने प्रयास गरिएको छ। औपचारिक रूपमा कहीँ कतै नसुनिए पनि प्रधानमन्त्री ओलीले तत्कालीन माओवादी केन्द्रका नेता पुष्पकमल दाहालसँग 2062-63 को जनआन्दोलनको ताका राजतन्त्र विरुद्ध आन्दोलन गरेर नेपालमा गणतन्त्र स्थापना गर्नु भनेको बैलगाडा चढेर अमेरिका जान खोज्नु जस्तै हो भनेको भनेर बैलगाडा अभियानलाई अहिले तीव्र पारिएको छ। बोल्नलाई पछि नपर्ने र हरेक मञ्चको अभिव्यक्तिमा नयाँ शैली पेश गर्ने माहिर ओली र उनको पक्षले पनि यसको प्रतिवाद गरेको पनि पाइँदैन। तर आइतबार देशभर बैलगाडा प्रदर्शन गर्दा ओलीको त्यही अभिव्यक्तिलाई निकै प्राथमिकताका साथ उछालियो। प्रतिनिधि सभाको विघटनपछि समग्र देश नै विभाजित भएर आन्दोलित छ। सर्वोच्च अदालतमा विचाराधीन यो मुद्दालाई लिएर अदालतलाई आफू अनुकूल बनाउने प्रयास जारी छ। सर्वोच्चबाट मुस्किलले 100 मिटरको दूरीमा रहेको माइतीघर मण्डलामा शङ्ख नफुकिएको दिनै हुँदैन, विभिन्न तामझाम पेश नगरिएको दिन नै हुँदैन। कहिले त्यहाँ महिलाहरू नौमती बजाउँदै उछिन्छन् भने कहिले बुद्धिजीवी र नागरिक समाजका अगुवाहरू सर्वोच्चतिर फर्किएर नारा घन्काइरहेका हुन्छन्। विरोध गर्नु र विरोध गर्न पाउनु प्रजातन्त्रको सुन्दर उपहार हो नै, तर बारम्बार प्रजातन्त्रका लागि लडेका नेपालीहरूले पटक पटक यस खालको प्रदर्शनमा उत्रिरहनु पर्ने अवस्था निम्तिनु भने नियति मात्र हो या दुर्भाग्य? यो प्रश्न कहिलेसम्म गर्नुपर्ने हो नेपालीहरूले? वीरगञ्ज महानगरपालिका 25 श्रीसिया स्थित सुक्खा बन्दरगाहमा कन्टेनर ओसार पसारको लागि चाहिने रिज स्केटर अभावको कारण व्यापारीहरू मर्कामा परेका छन्। सुक्खा बन्दरगाहलाई सञ्चालनको ठेक्का पाएको फ्रीस्टाइल भ्यालीले सञ्चालन गरेको 3वटा रिज स्केटरले सुक्खा बन्दरगाहमा आउने कन्टेनरको ओसार पसार कार्यलाई धान्न नसकेको कारण आयातकर्ता व्यापारीहरू मर्कामा परेका हुन्। दिन प्रतिदिन सुक्खा बन्दरगाहमा आउने कार्गोको संख्या बढ्दै गइरहेको अवस्थामा रिज स्टेकरको संख्या बढ्न नसकेपछि व्यापारीहरूको कन्टेनर समयमा उठ्न नसकेर डिटेन्स चार्ज तिर्नु परेको उद्योगी सुरेश रुङटाले जानकारी दिनुभएको छ। वर्तमान अवस्थामा सुक्खा बन्दरगाहमा कम्तीमा 6वटा रिज स्केटरको आवश्यक छ, तर 3वटा मात्रै रिज स्केटर सञ्चालनमा रहेकोले गर्दा लोड अनलोडमा समस्या भई व्यापारीहरूको सामान 5 दिनभन्दा बढीसम्म सुक्खा बन्दरगाहको गोदामै राखेर डिटेन्सन चार्ज तिर्नु परेको छ। वीरगञ्ज स्थित सुक्खा बन्दरगाहमा आएको रेलवे र्याकलाई खाली गर्नको लागि, कन्टेनर खाली गर्नको लागि चाहिने रिज स्टेकरको अभावको कारण उद्योगी व्यापारीहरू मर्कामा परिरहेको गुनासो गरिरहेका छन्। तेस्रो मुलुकबाट भारत हुँदै आएको कन्टेनर, रेल मार्फत आएको कन्टेनरलाई उठाएर बाहिर राख्न या लोड अनलोड गर्न भन्नुपर्दाखेरि रेलबाट उठाएर ट्रकमा लोड गर्न, ट्रकबाट उठाएर बाहिर अन्य ठाउँमा सार्नको लागि जुन प्रयोग गरिन्छ रिज स्टेकर, अहिले त्यो यहाँ सुक्खा बन्दरगाहमा अभाव भएको कारणले गर्दा उनीहरू मर्कामा परिरहेको बताइरहेका छन्। ट्र्याकिङ लाइन व्यवस्थित नहुनु, 2 नम्बरमा लेबरको मोनोपोली, 3 नम्बरमा चाहिने स्टेकरको अभाव, 1 नम्बर जस्तो लेबर लाइन व्यवस्थित नहुनुमा त्यहाँ 6वटा लाइन छ। 1 नम्बरमा कन्टेनरको काम हुन्छ, 5 नम्बरमा बिसिएन गोदामको काम हुन्छ, 6 नम्बरमा फलामको काम हुन्छ। 2, 3, 4 तिनटै खाली हुन्छ। त्यो 3 र 4 त्यहाँबाट निकालेर 6 नम्बरतिर राखिदियो भने, एउटा लाइन बनाइदियो भने जम्मै कन्टेनरहरू पनि काम हुन्छ र जम्मै लाइन पनि काम लाग्छ। स्टेकको अवस्था अहिले भनेको अब हाम्रो 4वटा र उसको 3वटा गरी 7वटाको हो। 7वटा पुरै नभएर 5वटासम्म पुग्यो भने राम्रोसँग काम हुन्छ।
व्यवसायीहरूको भनाइअनुसार रेलवे ऱ्याक आयो भने त्यो स्ट्रेकरले त्यो के छ भने अब जति बेला ऱ्याक आउँछ त्यो ऱ्याक चाहिँ 8 घन्टाभित्र खाली गरिसक्नुपर्छ। जुन चाहिँ कन्टेनर हुन्छ त्यो कन्टेनरमा पनि व्यवसायहरूकै हो। त्यो खाली गर्दा नगर्यो भने पनि त्यो पैसा व्यवसायहरूको यसमा थपिन्छ। त्यही भएर त्यो चाहिँ तपाईँको 8 घन्टाभित्र खाली गर्छ र त्यसपछि अन्य चाहिँ कामतर्फ लाग्ने गरेको। सुक्खा बन्दरगाहलाई चाहिने जति स्ट्रेकर ल्याउने योजनामा इन्टरमोडल यातायात विकास समिति पनि लागेको छ भने सञ्चालक कम्पनी पनि यसलाई चाहिने जति 7वटा मध्ये कम्तीमा 5वटा 6वटा पनि स्ट्रेकर ल्याउने योजनामा छ। तर अहिले पनि बाटोमै रहेको भनेर हामीले जानकारी आएको छ। यो भयो भने समयमा व्यापारीहरूको कन्टेनर उठ्थ्यो र डिटेन्सन चार्ज चाहिँ तिर्नुपर्ने अवस्था हुँदैन थियो, जसबाट व्यापारीहरू पनि सन्तुष्ट हुन्थे। तर अहिले जसरी हुनुपर्ने 7वटा त्यो चाहिँ अहिले छैन, 4वटा मात्रै सञ्चालनमा रहेको छ, जसले गर्दा व्यापारीहरूलाई अनावश्यक भन्नुपर्दाखेरि डिटेन्सन चार्ज तिर्नु परिरहेको अवस्था छ। न्युज 24 को लागि क्यामेरामा जाकिर हुसैनको साथ हरिशङ्कर शर्मा, वीरगञ्ज। अब बिजनेस न्यूज। शेयर बजार परिसूचक नेप्से उच्च अङ्कले वृद्धि भई नयाँ रेकर्ड कायम गरेको छ। आइतबार शेयर बजारमा नेप्से परिसूचक 41.24 अङ्कले बढेर 2235.72 बिन्दु पुगेर नयाँ रेकर्ड कायम गरेको हो। यो वृद्धिबाट शेयर बजार 2200 अङ्क माथि उक्लिएर उच्च बिन्दुमा पुगेको छ। आइतबार उच्च अङ्कले नेप्से बढ्दो बजारमा 6 कम्पनीको शेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ भने शेयर मूल्य घट्ने कम्पनीहरूको 4% भन्दा कमले मात्र बजार घटेको छ। आइतबार 206वटा कम्पनीको 1,50,30,836 किताको 6,32,66,46,000 बराबरको शेयर खरिद बिक्री भएको छ। कारोबारमा आएका 12वटा समूह मध्ये जीवन बीमा कम्पनीहरूको समूह बाहेक सबै समूहको परिसूचक बढेको छ। सबैभन्दा बढी विकास बैंक समूहको परिसूचक 3.98%ले वृद्धि भएको छ। त्यसैगरी बैंकिङ समूहको परिसूचक 3.59%ले वृद्धि भएको छ। आइतबारको कारोबारमा सर्वाधिक कारोबार भने प्रभु बैंकको भएको छ। उक्त कम्पनीको 40,29,91,000 बराबरको शेयर खरिद बिक्री भएको छ। दोस्रोमा कुमारी बैंकको 30,45,00,000 भन्दा बढीको शेयर खरिद बिक्री भएको छ। त्यसैगरी शेयर मूल्यमा सबैभन्दा बढी प्रभु लाइफ इन्स्योरेन्सको शेयर मूल्य 10%, नारायणी डेभलपमेन्ट बैंकको 9.97% र आरम्भ चौतारी लघुवित्तको शेयर मूल्य 9.89%ले वृद्धि भएको छ। अब स्पोर्ट्स न्यूज। म्याराथनमा पुरुषहरूले प्राप्त गर्दै आएको सफलताको हाराहारीमा उभिँदै नेपाली महिला धाविकाहरूले सफलताको नयाँ अध्याय कोर्न सफल भएका छन्। लामो दूरीकी चर्चित धाविका पुष्पा भण्डारीले बङ्गलादेशमा आइतबार भएको शेख मुजाहिदिन दक्षिण एसियाली म्याराथनको उपाधि हात पार्न सफल भएकी छिन्। पुष्पाले 42 किलोमिटरको दूरी 2 घण्टा 59 मिनेट 41 सेकेन्डमा छिचोल्दै पहिलो स्थान हासिल गरेका छन्। सो विधामा भारतीय धाविकाहरूले रजत र कांस्य पदक जितेका थिए। पुष्पा 13 दक्षिण एसियाली खेलकुद सागको म्याराथनतर्फकै रजत पदक विजेता धाविका हुन्। पुष्पाले गत महिना धारा नेपालगञ्ज म्याराथनको हाफ म्याराथनमा स्वर्ण पदक विजेता थिइन्। दक्षिण एसियाली म्याराथनको पुरुषतर्फ भने 13औं सागका स्वर्ण पदक विजेता किरण सिंह बोगटी चौथो स्थानमा सीमित भए। पुरुषतर्फको म्याराथनमा भारतीय खेलाडीले स्वर्ण, रजत र कांस्य पदक जित्दै दबदबा कायम गरेका छन्। अब विद्या बस्नेतको साथमा फटाफट न्यूज। राष्ट्रपतिद्वारा राष्ट्रिय सभाको हिउँदे अधिवेशन अन्त्यको घोषणा। 4वटै बैठक बसेर राष्ट्रिय सभाको हिउँदे अधिवेशन सकियो। विधेयक अड्काउने र झमेला सिर्जना गरेका कारण प्रतिनिधि सभा विघटन गर्नु परेको प्रधानमन्त्रीको प्रष्टीकरण। संसदलाई असफल पार्न अनेकौं तिगडम रचिएको दाबी।
प्रधानमन्त्री ओलीले प्रदेश सभा विघटन गर्ने सम्भावना प्रबल रहेको जसपा अध्यक्ष ठाकुरको ठहर। सर्वोच्चले संसद पुनर्स्थापना गरे निर्वाचनमा जान तयार। कङ्ग्रेसमा शीर्ष नेताहरू बीच नै मतभेद। एउटै मञ्चमा सभापति शेरबहादुर देउवाले निर्वाचनको वकालत गर्दा वरिष्ठ नेता पौडेलद्वारा संविधान जोगाउन अपिल। पछिल्लो 24 घण्टामा 4286 जनाको पीसीआर परीक्षण गर्दा मुलुकमा 259 जना संक्रमित थपिए। 5 जनाको मृत्यु, 513 जना निको। माघ 1 गते सार्वजनिक बिदा दिने सरकारको निर्णय। माघी पर्वको अवसरमा सार्वजनिक बिदा दिने घोषणा। सर्लाहीमा नेकपा प्रचण्ड नेपाल समूहका कार्यकर्ता र कङ्ग्रेस कार्यकर्ता बीच झडप। 5 जना घाइते। कार्यालय र सवारी साधनमा समेत तोडफोड। पशुपतिनाथलाई जाडोबाट जोगाउन 24 घण्टा धनुर्मास पूजा। भक्तजनका लागि भने ढोका बन्द। ललितपुरका तत्कालीन नापी कार्यालय प्रमुख बुद्धिमान जैसी सहित 17 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर। कर्मनाशक खोला किनाराको जग्गा हाउजिङको नाममा पास गरिदिएको आरोप। झापाको केर्खाबाट गाडी चढेर विराटनगर आएका एक यात्रुको मृत्यु। 26 वर्षका राजकुमार थापा गाडीको सिटमा मृत भेटिए। प्रधानमन्त्रीको असंवैधानिक कदम विरुद्ध चितवनमा बैलगाडा प्रदर्शन। प्रधानमन्त्री ओली श्री 7 सरकार बन्ने खेलमा लागेको आरोप। बारामा गाँजा तस्कर र प्रहरी बीच गोली हानाहान। 1 थान भरुवा बन्दुक र 102 केजी गाँजा समेत बरामद। भरतपुर खानेपानी व्यवस्थापन बोर्डको 2 करोड बढी बक्यौता उठ्न बाँकी। महसुल नतिर्नेमा अधिकांश सरकारी कार्यालय। धनकुटामा ट्र्याक्टरले किस्दा विद्यालय जाँदै गरेकी एक बालिकाको घटनास्थलमै मृत्यु। मृत्यु हुनेमा कक्षा 9 मा अध्ययनरत 15 वर्षीय रेबिका 8 पहरिया राई। सिराहा प्रहरीद्वारा स्रोत नखुलेको करिब 32 लाख रकम सहित 1 जना पक्राउ। पक्राउ परेमा सिराहा नगरपालिका 22 हकपाराका 39 वर्षीय शिवनाथ यादव। भक्तपुरको गट्ठाघरमा मोटरसाइकल दुर्घटना हुँदा 1 जनाको मृत्यु, 3 जना घाइते। मृत्यु हुनेमा उदयपुर लिम्चुङबुङ गाउँपालिका 1 घर भई हाल मध्यपुर थिमी बस्ने मनराज राई। बाराको अम्लेखगञ्जबाट चितवनको लोथरसम्म पेट्रोलियम पाइप जडानको काम सुरु। पाइपलाइन विस्तार भई सञ्चालनमा आएपछि पश्चिमी तथा उत्तरी नेपालमा पेट्रोलियम पदार्थको अभाव समाप्त हुने विश्वास। आज नेप्से परिसूचक 41.42 अङ्कले वृद्धि। पहिलो दिन नै 6 अर्ब 32 करोड 66 लाख 46 हजार बराबरको कारोबार। देशका धेरै भूभागमा चिसो बढ्दै। केही स्थानमा आंशिक बदली। चिसोबाट बच्न आवश्यक सतर्कता अपनाउन मौसमविदको आग्रह। सुनको मूल्यमा उल्लेख्य गिरावट। एकै दिनमा तोलामा 2300ले घट्यो। प्रति तोला 93,000 रुपैयाँमा कायम। विश्वव्यापी खोपका लागि बेलायतद्वारा 1 अर्ब डलर प्रदान गर्ने घोषणा। अन्य दाताले 4 डलर दिए। बेलायती सरकारले आफ्नो तर्फबाट 1 पाउन्ड रकम कोभाक्समा राख्ने। संयुक्त राज्य अमेरिकामा कोभिड-19 को मृत्युमा नयाँ रेकर्ड। एकै दिन 4000 भन्दा बढीको मृत्यु। स्पेनमा 50 वर्ष यताकै ठुलो हिमपातका कारण 3 जनाको मृत्यु। सयौं सवारी चालकहरू अलपत्र। देशका अधिकांश भूभाग रेड अलर्टमा। र बङ्गलादेशको आयोजित दक्षिण एसियाली म्याराथनको महिलातर्फको प्रतिस्पर्धामा नेपालकी पुष्पा भण्डारीले जितिन् स्वर्ण। पुरुषतर्फ भने नेपाली धावक बने पदकविहीन। प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। राष्ट्रपतिद्वारा राष्ट्रिय सभाको हिउँदे अधिवेशन अन्त्यको घोषणा। 4वटा बैठक बसेर राष्ट्रिय सभाको हिउँदे अधिवेशन सकियो। अपराह्न 4 बजे प्रारम्भ भई 2077 साल पौष 26 गते आइतबारसम्म जम्मा 10 दिन चालु रह्यो। विधेयक अड्काउने र झमेला सिर्जना गरेका कारण प्रतिनिधि सभा विघटन गर्नु परेको प्रधानमन्त्रीको प्रष्टीकरण। संसदलाई असफल पार्न अनेकौं तिकदम रचिएको शक्तिको स्वार्थमा जब देशका शक्तिहरू गोटी बन्न थाल्छन्। प्रतिनिधि सभा विघटन प्रकरणमा देशभर प्रदर्शन जारी। बैलगाडा चढेर अमेरिका पुगिँदैन भन्ने प्रधानमन्त्री ओलीको भनाइलाई व्यङ्ग्य गर्दै देशभर गरियो बैलगाडा प्रदर्शन। देशको राजनीतिक विषयमा समीक्षा हुन विलम्ब भइसकेको पूर्व राजा ज्ञानेन्द्र शाहको भनाई। देश कसरी बचाउने भन्ने चिन्ता थपिएको जिकिर। र बङ्गलादेशमा आयोजित दक्षिण एसियाली म्याराथनको महिलातर्फको स्पर्धामा नेपालकी पुष्पा भण्डारीले जितिन् स्वर्ण। पुरुषतर्फ भने नेपाली धावक पनि पदकविहीन।
प्राइम टाइम न्युज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको मत परिणाम यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्युज 24 टेलिभिजनका डेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।